सो गाइज मेरो च्यानलमा सबसे धेरै अर्डर गरेको प्रडक्टमा पर्छ है त। यो हामीसँग 15, 12, 13वटा कन्टेनर भइसक्यो है त। यो रुममा एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा जस्तो भइसक्यो रहेछ। सो योसँग चाहिँ 12वटा हुँदैछ है त। यो चाहिँ ग्रिन फ्रेन्ड्स भन्ने सेलर हुनुहुन्छ। यो तर पहिला भन्दा चाहिँ महँगो परेको छ है। यसलाई आजकल मार्क प्राइसमै तपाईँको 400 कति राख्नु लाग्यो है। पहिला 350 थियो, अनि 280 मा, 70 मा, 250 सम्ममा पनि मैले बक्सलाई ग्र्याब गरेको थिएँ। तर यसपालि त 330 मा थियो है त आफ्टर डिस्काउन्ट। 450 बाट डिस्काउन्ट गरेर 330 मा थियो। अब अरू हिसाब किताब आफै गर्नु होला है। मेरो फेभरेट कलरै हो यो चाहिँ है। फेभरेट कलरमै सेन्ड भएको छ। यसपालि ब्रोकन छैन, नत्र लास्ट टाइम मलाई ब्रोकन आएको थियो है। अनि मैले चाहिँ म फेरि अर्डर गर्छु हजुरकोबाट, मलाई एक्स्ट्रा यो चाहिँ सेन्ड गरिदिनु भन्दा गरिदिनु भएको थियो नि। मैले पहिला पनि एउटा भिडियोमा भनेको थिएँ यो कुरा चाहिँ। सो प्रडक्टको प्राइस हेरौँ कति के परेको थियो। 618 लेखेको छ दुईटालाई है, भनेपछि 309 रुपियाँ। 309 रुपियाँ परेको छ मलाई। 309 रुपियाँ प्लस भ्याट 80 रुपिज रहेछ है त। सो 698 भनेपछि 298 पर्यो। 698 भनेपछि 298 पर्यो पर इच, 300 रुपियाँ। यसमा पनि 10% अफ चाहिँ हुन्छ है त गाइज। सो यो कन्टेनर एकदम राम्रो छ है। सबसे कमन अहिले दराजमा प्लस तपाईँको स्टोरेज गर्न, खाना स्टोरेज, ग्याजेट स्टोरेज, एनिथिङ स्टोरेज गर्नको लागि सबसे बिकिरहेको कन्टेनर हो क्या यो गाइज है। विदाउट डाउट है, एकदम इजी क्विक एक्सेस छ। मैले पनि 10-12वटा किनिसकेँ भनेपछि है, एकदम राम्रो छ यो कन्टेनर, नो कम्प्लेन्स। तर पहिलाभन्दा महँगो चाहिँ भयो। 370-80 मा बिकिरहेको थियो, 450 जस्तो चाहिँ भइसक्यो यसको नर्मल प्राइस है। अनि यो कलरमा एभाइलेबल हुँदैन झट्ट। मैले सुरुमा चाहिँ यो कलरमा किने, टन्नै किने, यो कलर मन परेर, तर पछि नपाएर निलो र रातोले काम चलाइरहेको छु है कोठामा यतातिर। 3-4वटा निलो रातो पनि छ क्या मसँग, 2-3टा निलो, 2-3टा रातो, दुईटा निलो रातो छ। अदरवाइज यो सब यही कलरमा छ है त। आई लभ दिस कलर है। मेरो कैँची पनि यही कलरमा छ। सो त्यही यो प्रडक्ट अलरेडी राम्रो छ है। कुड हेभ बिन चिपर। सो 9 आउट अफ 10 मेरो तर्फबाट पर्सनल रेटिङ। एन्ड अगेन आई वान्ट टु रिपिट है कि दिस प्रडक्ट इज नट स्पोन्सर्ड बाई दराज अर दिस सेलर है, बाई एनी मिन्स। सो लास्ट प्रडक्ट छ यो हाम्रो, सेकेन्ड लास्ट प्रडक्ट थियो आजको हाम्रो डेको 12/12 को दराजको सपिङको है, 2022 को। अनि लास्ट प्रडक्टमा हामी जाऊँ, त्यसपछि हामी भिडियो एन्ड गरौँ है त। सो दिस वाज अल फर दिस भिडियो है। गो एन्ड गेट इट, एकदम राम्रो छ यो चाहिँ है ढुक्कले।